ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्वाङले अब संविधान सभाको मिति तोकी सो निर्वाचन सम्पन्न गर्नुबाहेक दलहरूसँग अन्य विकल्प नभएको बताउनु भएको छ। आज राजधानीमा ऐतिहासिक जनआन्दोलन स्मारिकाको विमोचन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। विगतमा राजनैतिक दलहरूले जनता समक्ष संविधान सभा मार्फत नयाँ संविधान निर्माण गर्ने वाचा गरेको उल्लेख गर्दै उहाँले सो वाचा पूरा नगरेसम्म दलहरू दायाँ बायाँ गर्न नहुने बताउनुभयो। सात राजनीतिक दलका नेताहरूलाई हिजो जसरी आन्दोलनमा पुर्वो तपाईँहरूलाई आन्दोलनको बेलामा मुलुकलाई संविधान सभामा पुर्याएर नयाँ संविधान प्राप्त गरेर नयाँ नेपाल निर्माणको आधार तयार गर्छौ भनेर त्यति बेला तपाईँहरूले बाचा बन्धन जुन गरे गर्नुभएको छ, हामीले जुन बाचा बन्धन गरेका छौँ, जबसम्म संविधान सभाको निर्वाचन सम्पन्न हुँदैन, नयाँ संविधान प्राप्त हुँदैन, तबसम्म त्यो बाचा बन्धनबाट हामी मुक्त छैनौँ। उक्त कार्यक्रममा बोल्दै गृहमन्त्री कृष्ण प्रसाद छिटौलाले संविधान सभा सम्पन्न नगरी सबै माग पूरा गराउने तर्फ लागेमा जनआन्दोलनको लक्ष्यमा पुग्न नसकिने जिकिर गर्नुभयो। साथै उहाँले अब पनि संविधान सभाको विकल्प खोज्न थाले जनआन्दोलनका साथै सो आन्दोलनका शहीदहरूप्रति धोका हुने दावी गर्नुभयो। अब पनि यसको विकल्प हामीले खोज्न थाल्यौँ भने अब पनि संविधान सभाको निर्वाचनलाई टरेर पनि केही पनि हुँदैन भन्ने खालको विचार गर्न थाल्नु भने हामीले जनआन्दोलनप्रति गद्दारी गरेको ठहर्छ, जनआन्दोलनलाई धोका दिएको ठहर्छ, जनआन्दोलनका शहीदहरूलाई धोका दिएको ठहर्छ। जनआन्दोलनका शहीद प्रद्युम्न खड्काकी श्रीमती प्रभा खड्काले संविधान सभा भएमा मात्र शहीदहरूको सपना पूरा हुने बताउनुभयो। किशोर कुमार पौडेल, ANA.com.np।